फुलपाती हो हेर्नुहोस् ल हेर्नुहोस् फुलपाती यत्रो पनि हुँदो रहेछ ल हेर्नुहोस् यहाँ एकजना बुवाले समातिरहनु भएको छ बुवा नमस्कार नमस्कार अच्छा अर्को बोलिदिनु होला नमस्कार यो कहाँ थियो यो पातीको रुख यो मेरो दैलामुनि थियो हजुर सानो बच्चा भेर्नु ल्याएर सारेको हजुर बनाउँदाखेरि यत्रो सानो हुँदो रहेछ पातीको गाछ भन्ने बुटो हुँदो रहेछ भन्ने मलाई अनुभव भएर यत्रो पातीको रुख अहिलेसम्म देख्नु भएको थियो अहिलेसम्म देखेको थिएन हुँदो रहेछ बनाए बनाउनु भयो अनि यसलाई अहिले किन काट्नु भयो बुवा यत्रो पातीको रुखलाई नकाटे भयो हेर्नुहोस् त यो अब यो जात्रै ठुलै भयो अनि त्यहाँबाट अब निकालौँ भनेर काटेको ओहो ठुलो है यो पातीमा के मलजल केही गर्नुहुन्थ्यो कि आफै यत्रो भएको यो मलजलै गरेर भयो नि त्यसै त कहाँ हुन्छ र यत्रो दर्शकवृन्द हामी अर्को एङ्गलबाट तपाईँलाई पातीको रुख देखाउँदैछौँ ल हेर्नुहोस् पातीको रुख यत्रो पनि हुँदो रहेछ कहिले देख्नु भएको थियो पातीको रुख यत्रो घरभन्दा ठुलो छ यो यहाँ एकजना बुवाले समातिरहनु भएको छ बुवाको शुभ नाम रुद्रप्रसाद पोखरेल बुवा कता बस्नुहुन्छ छोरीपाटन छोरीपाटन पोखरामा बस्नुहुन्छ हो पोखराको बजारमा नि यत्रो पातीको रुख बनाउनु सफल हुनुभयो बनाउँदा हुँदो रहेछ कि यत्तिकै बनायो हो कि हजुर कृषक हो कि के हो कृषकले बनाएर बनेको कृषकले बनाएर बन्यो है कहाँ भन्ने दर्शक वृन्द यो पातीको रुख हेर्न यति धेरै दर्शकहरू जम्मा भइसक्नु भयो हेर्नुहोस् ल हेर्नुहोस् यो पातीको रुख हेर्न आउनुभयो उहाँहरू पनि यो यति ठुलो पातीको रुख हेर्नुहोस् पातीको रुख हेर्ने भिड यहाँ लागिरहेको छ बुवाले समातिरहनु भएको छ हामी अलिकति टाढाबाट देखाउँदैछौँ पातीको रुख यति अल्को ल हेर्नुहोस् ल हेर्नुहोस् कति ठुलो छ पातीको रुख र पातीको रुख हेर्ने दर्शकहरू पनि धेरै हुनुहुन्छ ल हेर्नुहोस् दर्शक पनि यो पातीको रुखलाई सक्दो सेयर गर्नुहोला दसैँ आइरहेको छ यो पाती अब शिरमा अर्को बुवा पनि आउनुभयो हेर्नुहोस् यो पातीको रुख हेर्न अनौठो पाती अनौठो पाती ल हेर्नुहोस् पातीको रुख हेर्न धेरै साथीहरू आउनु भएको छ भिडियो हेरिदिनु भयो यहाँहरूलाई धेरै धन्यवाद सकारात्मक रूपले लिइदिनु होला यहाँहरूलाई धेरै धेरै धन्यवाद बुवा यहाँलाई पनि धेरै धेरै धन्यवाद।